नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरका शीर्षकहरू। कोरोनाका कारण पोखरामा मृत्यु भएका पुरुषको शव व्यवस्थापन गरियो। शव व्यवस्थापनका क्रममा स्थानीय र प्रहरी बीच झडप। प्रधानमन्त्री निवास बालुवाटारमा नजिक धरनामा बसेका दलित नेतालाई प्रहरीले धरपकड गरेको प्रति राष्ट्रिय सभाको बैठकमा विरोध। समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। चीनतर्फ अतिक्रमित नेपालको भूमि कूटनीतिक पहल मार्फत समाधान गर्न सरकारसँग माग। कोरोना परीक्षणमा प्रयोग हुने PCR टेस्ट किट गुणस्तरहीन रहेको आरोप। र भारतमा एकै दिन सर्वाधिक 16,000 संक्रमित थपिए, 14,800 भन्दा बढीको मृत्यु। समाचार अब विस्तारमा। पोखरामा मृत्यु भएका कोरोना संक्रमितको पुरुषको शव व्यवस्थापन गरिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बुधबार राति 11:30 मृत्यु भएका स्याङ्जा सुरुबारीका 55 वर्षीय पुरुषको शव पोखरा 32 मजुवामा आज दिउँसो व्यवस्थापन गरिएको हो। नेपाल प्रहरी र नेपाली सेनाको डेडिकेट टोलीले मजुवा स्थित 7 तहरामा मृतकको शव व्यवस्थापन गरेको हो। प्रशासनको सक्रियतामा मजुवामा शव व्यवस्थापन भएको पोखरा महानगर पालिकाका प्रमुख मानबहादुर जोशीले जानकारी दिनुभएको छ। कसैलाई जोखिम नहोस् भनेर मानव बस्तीबाट टाढा मजुवाको 7 तहरामा शव व्यवस्थापन गरिएको उहाँले जनाउनु भएको छ। शव व्यवस्थापनका क्रममा स्थानीय स्तरबाट अवरोध भएपछि केही समय झडप समेत भएको थियो। स्थानीयहरूले उक्त स्थानमा शव गाड्न नदिनका लागि बाटोमा टायर समेत बालेर अवरोध गरेका थिए। शव व्यवस्थापनका क्रममा भएको झडपमा प्रहरीले हवाई फायर समेत गरेको थियो। घटनामा प्रहरीतर्फ 2 जना घाइते भएको कास्की प्रहरी प्रमुख जीवन श्रेष्ठले जानकारी दिनुभएको छ। शव व्यवस्थापनको क्रममा अवरोध सिर्जना गर्न खोज्ने 8 जनालाई नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ। झडपमा 7 जना स्थानीय घाइते भएका छन्। न्युमोनिया तथा मधुमेहका समेत बिरामी रहेको पुरुषको असार 8 गते अस्पतालको सघन उपचार कक्षमा भर्ना भएकोमा उपचारकै क्रममा मृत्यु भएको थियो। गण्डकी प्रदेशमा थप 11 जनामा कोरोना संक्रमित थपिएका छन्। 753 पुगेको छ। देशमा क्षयरोग केन्द्र पोखराको र प्रदेश जनस्वास्थ्य प्रयोगशालामा हेटौडामा भएको परीक्षणमा थप 11 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। म्याग्दीमा 6 जना, नवलपुर र बागलुङमा 2 जनामा र स्याङ्जामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। म्याग्दीको मङ्गला गाउँपालिकाका 4 र बेनी नगरपालिकाका 1 जना पुरुष र 1 जना महिला कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। उनीहरू 17 देखि 35 वर्ष उमेर समूहका रहेका छन्। यस्तै म्याग्दीमा कोरोना संक्रमितको संख्या 14 पुगेको छ। यस्तै गरी बागलुङको गलकोट नगरपालिकाका 2 जना पुरुष, स्याङ्जाको काली गण्डकी गाउँपालिकाका 1 जना पुरुष र नवलपुरको मध्यबिन्दु नगरपालिकाका 1 जना पुरुष र 1 जना महिलामा कोरोना पुष्टि भएको जनाइएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 11,000 नागेको छ। पछिल्लो 24 घण्टामा 434 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 11,162 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा PCR विधिबाट 6,543 गरी आजसम्म 1,49,737 जनाको परीक्षण भएको बताइएको छ।
यस्तै आरटीडी विधिबाट पछिल्लो 24 घण्टामा 4167 गरी आजसम्म 2,87,863 जनाको परीक्षण भएको जनाइएको हो। अहिले देशभरिका क्वारेन्टिनमा 74,022 जना रहेका छन्। यस्तै 8,422 जना आइसोलेसनमा रहेको बताइएको छ। आज महिला 19 र पुरुष 293 गरी 312 जना डिस्चार्ज भएको बताइएको छ। आजसम्म 2,650 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूमा जलेश्वर अस्पताल महोत्तरीबाट 21 पुरुष, दुल्लु अस्पताल दुल्लुबाट 2 महिला र 5 पुरुष, गौरी शंकर कलेज रौतहटबाट 3 महिला र 77 पुरुष, अल्पाइन नर्सिङ इन्स्टिच्युट सर्लाहीबाट 69 पुरुष, कोभिड-19 युनिफाइड कमान्ड हस्पिटल बलम्बुबाट 1 पुरुष, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज काठमाडौँबाट 2 पुरुष, आइसोलेसन सेन्टर खजुरा बाँकेबाट 2 महिला र 4 पुरुष, बर्दियाबाट 2 महिला, आइसोलेसन सेन्टर बनकटुवा बाँकेबाट 3 पुरुष, आइसोलेसन सेन्टर राप्ती सोनारी बाँकेबाट 1 महिला 10 पुरुष, आइसोलेसन सेन्टर पिपरी कोहलपुर बाँकेबाट 6 पुरुष, लायन्स डेन्टल आइसोलेसन सेन्टर बाँकेबाट 6 पुरुष, प्रादेशिक अस्पताल सुर्खेत र दैलेखबाट 1 पुरुष। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्री निवास बालुवाटार नजिक धरनामा बसेका दलित नेतालाई प्रहरीले धरपकड गरेको प्रति विरोध जनाएको छ। बैठकको शून्य समयमा नेपाली कांग्रेसका सांसद प्रकाश पन्तले सोती घटनाका दोषीहरूलाई कारवाही गर्नुपर्ने माग गर्दै शान्तिपूर्ण आन्दोलनमा उत्रेका दलित नेतालाई लाठी प्रहार गरी घाइते बनाएको बारे गृह मन्त्रालयले सदनमा जवाफ दिन माग गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दिलकुमारी रावल, तुलसी कुमारी दाहाल र माया प्रसाद शर्माले हत्या, हिंसा, बलात्कार र भ्रष्टाचारको अन्त्य गर्नुपर्ने लगायत समसामयिक विषयमा सरकारको ध्यानकर्षण गराउनु भएको छ। जब चैत्र 11 गतेबाट नेपालमा बन्दाबन्दी सुरु भयो पनि दिइरहनु पाएका छैनन् र उहाँहरूले आफूले दैनिक चलाउनु पर्नेका निमित्त बैंकले दैनिक ताकेता गरिरहेको छ। यसरी बैंकले दैनिक ताकेता गर्ने, उहाँहरूका पेशा व्यवसायहरू केही पनि नचल्ने, यो किसिमको विषम परिस्थिति भएको हुँदा यी व्यवसायहरू यति बेला देशमा छटपटाइरहेका छन्। यसरी व्यवसायीहरूप्रति यो ठूलो किसिमको आपत्ति आइपरेको हुँदा नेपाल सरकारले तत्तत बैंकहरूलाई अनुदान उपलब्ध गराएर उहाँहरूले कमसे कम यो ब्याज व्यवसायीहरूको बैंकले लिएको जो ब्याज छ यो ब्याज मिनाकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय तारादेवी भट्ट, समय 7 मिनट। यसपछि माननीय डाक्टर बिमला राई पौड्याल। सम्माननीय अध्यक्ष महोदय, गरिबीको अन्त्य, भोकमरीबाट उन्मुक्ति, स्वस्थ जीवन, समावेशी र गुणात्मक शिक्षा, लैंगिक समानता, सरसफाई, दिगो ऊर्जा, मर्यादित रोजगारी, उत्पादन र उपभोगको ढाँचामा सन्तुलन, सुदृढ र सबल पूर्वाधार, असमानताको अन्त्य, जलवायु परिवर्तनको प्रभावसँग समान कोरोना भाइरसको संक्रमण नभएको भए विश्व पहिलेकै जस्तै आफ्नै गतिमा दौडिरहेको भए यति बेला धेरै नेपाली गायक गायिका देश र विदेशका स्टेज कार्यक्रमहरूमा दर्शकलाई नचाइरहेका हुन्थे। तर कोरोनाको कहरले अन्य क्षेत्र जस्तै संगीत क्षेत्र पनि ठप्प बनेको छ। कलाकर्मीहरू घरभित्र सुतेर दिन काटिरहेका छन्। हुन त कोरोनाको असर विश्वव्यापी भएकोले अन्य देशका संगीतकर्मीको हालत पनि उहिरहेको छ। हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट। विश्वलाई नै आक्रान्त गरी उत्पन्न भएको कोरोना भाइरसको कारणले विभिन्न क्षेत्रहरू यति बेला समस्यामा परेका छन्, मारमा परेका छन्, ठप्प छन्। कोरोना भाइरसको कारणले गर्दा यति बेला उद्योग क्षेत्र, चलचित्र क्षेत्र, संगीत क्षेत्र,
विभिन्न व्यावसायिकका पाटाहरू लगायतका क्षेत्रहरू यति बेला ठप्प छन्। यो मध्येको एउटा अविङ्ग क्षेत्र हो संगीत क्षेत्र, जसले हरेक विषयवस्तुको भाव समर्थ्यो, भाव प्रस्तुत गर्थ्यो। कोरोनाको कहरले गर्दा संगीत क्षेत्र पनि यति बेला ठप्प छ र आफ्नै समस्यामा परेको छ। कोरोना भाइरसको संक्रमण नभएको भए विश्व पहिलेको जस्तै आफ्नै गतिमा दौडिरहेको भए यति बेला धेरै नेपाली गायक गायिका देश र विदेशका स्टेज कार्यक्रमहरूमा दर्शकलाई नचाइरहेका हुन्थे। मेला महोत्सवहरूमा आफ्नो लोक संगीत क्षेत्रबाट विभिन्न कलाकारहरू स्वदेशमा भेटिने थिएनन्। दशैं तिहारदेखि नेपाली नयाँ वर्षसम्म विभिन्न देशमा रहेका नेपालीहरूबाट उनीहरूलाई डिमान्ड आउँथ्यो। एकपटक विदेश यात्रामा निस्कँदा कलाकारहरूले लाखौं आम्दानी गर्थे। अहिले यसमा पर्दा लागेको छ, ठप्प भएको छ, समस्या देखिएको छ। यसपालि चाडपर्वको सिजन नजिक आउँदैछ। 1.5 महिनापछि तीज र त्यसपछि दशैं तिहारको माहौल सुरु हुँदैछ। तर संगीत क्षेत्रमा कुनै चहल पहल छैन। सम्भवतः यो वर्षको चाडपर्वमा संगीत कर्मीहरू स्टेजमा उक्लिने पाउने छैनन्, न विदेशमा न स्वदेशमा। र सचेत भएर समस्याको समाधान गर्नको लागि पहल कदमी भूमिका खेल्नु पर्ने देखिन्छ। लोकसंगीत संगीत क्षेत्र देश समाज परिवर्तन गर्ने एउटा पाटो हो, एउटा अविङ्ग अङ्ग हो। यसलाई विकास गर्न सके, यसलाई प्रस्फोटन र उत्थान गर्न सके देशको विकास, देशको उत्थान हुनेछ भन्ने मनन गर्दै भाव व्यक्त गर्दै सरकारले सम्बन्धित निकायले बेलैमा सजग र सचेत भएर अगाडि बढेमा पक्कै पनि संगीत क्षेत्रले फेरि पहिलाकै दिन होस् या फरक मोडालिटीमा होस् आफ्नो गति अगाडि बढाउनेछ र विकासको रूपमा अगाडि बढ्नेछ। कोरोना संक्रमितको ज्यान गएपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा इमर्जेन्सी बाहेकको सबै सेवा बन्द गर्ने भएको छ। आरओपीडी बन्द गर्न लागेको अस्पतालले जनाएको छ। कोरोना संक्रमित पुरुषको मृत्युपछि इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्ने अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको हो। सब व्यवस्थापन गर्दा संक्रमण फैलिन सक्ने हुँदा 1 दिनको लागि ओपीडी बन्द गर्न लागि जनाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चीनतर्फ नेपालको भूमि अतिक्रमणको विषयमा वास्तविक पहिचान गरी कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सरकारको माग गरेको छ। राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै कांग्रेस सांसद तारादेवी भट्टराले उत्तरी सीमातर्फका नेपालका 7वटा जिल्लाका विभिन्न भाग चीनले अतिक्रमण गरेको सार्वजनिक भइरहेको भन्दै वास्तविक तथ्य पहिचान गरी कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद भट्टराले कोरोना परीक्षणमा प्रयोग हुने पीसीआर टेस्ट किट गुणस्तरहीन रहेको सार्वजनिक भइरहेको भन्दै सदनलाई जानकारी दिन सरकारको ध्यानकर्षण गर्नुभएको छ। त्यस्तै सत्तारूढ दल नेकपाकी सांसद विमला पौडेल राईले लकडाउनका कारण निजी विद्यालयमा कार्यरत झण्डै 2 लाख शिक्षक र कर्मचारी समस्यामा परेको भन्दै आवश्यक राहत प्याकेजको व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले समस्यामा परेका निजी विद्यालयलाई पनि राहतको व्यवस्था गर्न माग गर्नुभएको हो। सांसद राईले बन्दबन्दीले समयमा सांसदहरूले यातायात र बैठक भत्ता बुझेको विषयमा स्पष्ट पार्न संसद सचिवालयको ध्यानकर्षण समेत गराउनु भएको छ। त्यसैले विकासको बहुआयामिक पक्ष र जनजीवनमा परेका प्रभाव समेतलाई मध्यनजर गरी चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन वाञ्छनीय देखिएकोले त्यसतर्फ सम्मानित सदन मार्फत सरकारको ध्यानकर्षण गराउन चाहन्छौँ। यसै प्रकारले क्रसर उद्योगबाट पर्न जाने वातावरणीय असर र क्षतितर्फ सरकारको बेलैमा ध्यान जानु जरुरी छ। यसको साथै जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य भए पनि यसको अत्यधिक प्रभावित हुने मुलुकको सूचीमा हामी पर्छौँ। यसले गर्दा कृषि, जलस्रोत, वन, जैविक विविधता, स्वास्थ्य, पर्यटन, ऊर्जा, सिँचाइ, बसोबास र पूर्वाधारमा प्रतिकूल प्रभाव परेको छ। यही कारणले गर्दा तापक्रम वृद्धि भई हिमालयको हिउँ पग्लने अवस्था
उपल्लो भूभाग मरुभूमिकरण हुँदै गएको र पानीको स्रोतहरू सुक्ने समस्याहरूको लागि हाम्रा नीतिगत कुराहरूको सुधारको मार्ग पहिचान गर्नुपर्ने र यी विषयमा सरकार संवेदनशील हुनुपर्छ र यसको उच्चस्तरीय अनुगमन गरिनुपर्नेतर्फ सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा औसत स्थानभन्दा केही उत्तरतर्फ सरेकोले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविद सबिना साकेले जानकारी दिनुभएको छ। स्थानमा सामान्यतः हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उहाँले भन्नुभयो, प्रदेश नम्बर 1, 2 सुदूरपश्चिम तथा कर्णाली प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ। यस्तै देशभर बदली रही सबै प्रदेशका धेरैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताउनु भएको छ। साथै प्रदेश नम्बर 1, 2, 5 बागमती, गण्डकी तथा कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको समेत उहाँले जनाउनु भएको हो। चुनावी घोषणापत्र अनुसार आधारभूत रूपमा देश र जनताको हितका लागि सरकारले अधिकतम प्रयासका साथ काम गरिरहेको छ। तर सरकारले गरेको राम्रा कामको पार्टीभित्रैबाट प्रतिरक्षा हुन सकेन, यो मैले बोल्नुपर्छ। बुधबारको जारी नेकपाको 5औं स्थायी समिति बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले गरेको सम्बोधन रहेको एक अंश रहेको छ। प्रधानमन्त्री ओलीको यो भनाइबाट सरकारले धेरै राम्रा काम गरेको तर पार्टी नेताहरूबाटै राम्रा कामको समेत प्रशंसा नभएको र असहयोग भएको स्पष्ट संकेत गर्नुभएको छ। ओली प्रधानमन्त्री मात्र नभई सत्तारूढ दलका नेकपाका अध्यक्ष पनि रहनु भएको छ। हुन त 2 अध्यक्ष रहेको नेकपामा एकले पार्टी र अर्कोले सरकार सञ्चालनको नेतृत्व गर्ने सहमति नभएको पनि होइन, तर त्यो सहमति व्यवहारमा कार्यान्वयन भएन। यसमा ओलीलाई कुनै पछुतो छैन, बरु आफूले गरेका कामलाई अरूले आँखा चिम्लेर सहयोग र समर्थन नगरेकोमा भने उहाँमा ठुलै गुनासो रहेको बताउनु भएको छ। भारतमा एकै दिनमा सर्वाधिक 16,922 संक्रमित थपिएका छन् भने 4,88,000 जनाको मृत्यु भएको बताइएको छ। यससँगै कुल संक्रमितको संख्या 4,73,105 पुगेको छ भने 14,894 को मृत्यु भइसकेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार भारतभर 1,86,514 संक्रमितको उपचार भइरहेको छ भने 2,71,969 जना निको भएका छन्। यस्तै एक अधिकारीका अनुसार हालसम्म कुल संक्रमितको संख्या 57.43% बिरामी स्वास्थ्य भइसकेको बताइएको छ। 24 घण्टामा मृत्यु भएका 418 मध्ये 208 जना महाराष्ट्र र 64 जना दिल्लीका रहेका छन्। यस्तै तमिलनाडुको 33 जना, गुजरातका 25 जना, कर्नाटकमा 14 जना, पश्चिम बङ्गालमा 11 जना, राजस्थानमा र हरियाणामा 10-10 जनाको मृत्यु भएको बताइएको छ। यिनै खबरसँगै हामी गोल्डन आइज समाचारको अन्त्यमा आइपुगेका छौं। अन्तमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाका कारण पोखरामा मृत्यु भएका पुरुषको शव व्यवस्थापन गरियो। शव व्यवस्थापनका क्रममा स्थानीय र प्रहरी बीच झडप।
प्रधानमन्त्री निवास बालुवाटार नजिक धरनामा बसेका दलित नेतालाई प्रहरीले धरपकड गरेको प्रति राष्ट्रिय सभाको बैठकमा विरोध। समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। चीनतर्फ अतिक्रमण नेपालको भूमि कूटनीतिक पहल मार्फत समाधान गर्न सरकारसँग माग। कोरोना परीक्षणमा प्रयोग हुने PCR टेस्ट किट गुणस्तरहीन रहेको आरोप। र भारतमा एकै दिन सर्वाधिक 16,000 संक्रमित थपिए, 14,800 भन्दा बढीको मृत्यु। हवस् त, अहिलेलाई गोल्डन आइज समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईको पल शुभ रहोस्। नमस्कार।